नायक दयाहाङ राईको फिल्म रिलिजमा बाढी नै लागेको छ। एक वर्षमा दयाले डेढ दर्जन फिल्ममा काम गर्दैछन्, तर उनको फिल्म रिलिजको संख्या पनि उस्तै छ, जसले हेर्दा दर्शकहरूले दयाका हरेक महिना रिलिज हुन लागेका फिल्महरूलाई कस्तो प्रकारको प्रतिक्रिया दिने हुन् भन्ने चासो आम मानिसहरूमा रहिआएको छ। मङ्सिर र पुष महिनामा दयाका कुनै पनि फिल्म रिलिज नहुने पक्का भएको छ, तर माघ महिनादेखि उनको फिल्मको रिलिजको चाप छ। माघको 26 गते दयाका दया रानी र हात्ती छाप रिलिज हुँदैछन्। एकै दिन दुई फिल्म रिलिज हुँदा प्रचारमा दयालाई समस्या पर्ने निश्चित भएको छ। फागुनमा दयाको रङ्गेली रिलिज हुँदैछ, फागुनको 25 गतेबाट यो फिल्म रिलिज हुँदैछ। चैत्रमा पनि उनको डिग्री माइला रिलिज हुँदैछ, चैत्रको अन्तिम साता यो फिल्मको प्रदर्शन मिति तय गरिएको छ। त्यसै गरी वैशाखको 21 गते दयाले अभिनय गरेको फिल्म मनसरा रिलिज हुँदैछ। यो फिल्ममा उनको जोडीको रूपमा नायिका मिरुना मगरले काम गरेकी छिन्। जेठको 18 गते नवीन सुब्बाको निर्देशनमा तयार भएको फिल्म गाउँ आएको बाटो रिलिज हुँदैछ, यसमा दया मुख्य भूमिकामा देखिने भएका छन्। र त्यसै गरी माघ महिनादेखि जेठसम्म दयाका आधा दर्शन फिल्म रिलिज हुँदै गर्दा त्यसपछिका महिनामा पनि उनका फिल्म रिलिजको लाइनअप लाग्ने पक्का भएको देखिन्छ, किनकि उनले अर्को वर्षका लागि मात्र 1 दर्जन बढी फिल्ममा काम गर्ने पक्का भइसकेको छ। यसैले आउँदो वर्षमा हरेक महिना दयाका 1 वा 2 फिल्म दर्शक माझ आउनेछन्। यसरी फिल्म रिलिज हुँदा दर्शकहरूलाई दयाका फिल्महरूसँग मोह भङ्ग भयो भने धेरै निर्माताहरू चिप्लिने निश्चित रहेको छ। तपाईँहरू पनि दयाहाङ राईको अब आउने नयाँ नयाँ चलचित्रहरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, आजलाई यति नै। म फेरि अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।